स्वदेशमा अनि विदेशबाट सहभागी हुनुहुने सम्पूर्ण प्रभुको जनहरूमा ख्रिस्टीय अभिवादन जय मसीह। आज यस अनलाइन मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण विश्वासी जनहरूलाई म स्वागत गर्न चाहन्छु यस नवोदय मण्डलीको साप्ताहिक सङ्गतिमा। आउनुहोस्, सधैँ जसो हामी केही कोरस अनि केही भजनहरू गाउँदै आजको सेवालाई सुरु गर्नेछौँ। मत्तीको पुस्तकमा प्रभुले भन्नुभएको छ, जहाँ 2 वा 2 भन्दा बढी मेरो नाउँमा भेला होला त्यहाँ मेरो उपस्थिति हुनेछ। प्रभुको उपस्थिति हाम्रो माझमा उहाँले दिइसक्नु भएको छ। यसकारण हामी सुरुमा 243 नम्बरको कोरसलाई गाउनेछौँ अनि सङ्गतिलाई अगाडि बढाउनेछौँ। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु तपाईलाई एकदमै धेरै धेरै धन्यवाद। यस कोरसलाई हामीले असल प्रकारले गाउन सकेका छौँ। हामी त्यसै गरिकन 237 नम्बरको कोरसलाई पनि यस घडी गाउनेछौँ। तपाईं मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईं मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुचाई तपाईको जय भएको छ। शैतानको शिर कुचाई तपाईको जय भएको छ। मेरो सारा बोल्ने यो घोषणा गर्नेछु। मेरो सारा बोल्ने यो घोषणा गर्नेछु। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद तपाईहरु सबैजनालाई। हामीले कोरसहरू राम्रो प्रकारले गाउन सकेका छौँ। आउनुहोस्, यस सङ्गतिलाई हामी प्रभुको चरणमा हामी सुम्पनेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ अनि सुरुको प्रार्थना म आफै गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई यस समय धन्यवाद दिन चाहन्छु। हामीलाई फेरि पनि तपाईँले यसरी एकसाथ जोड्नु भएको छ। देशबाट विदेशबाट विभिन्न ठाउँहरूबाट हामी भेला भइसकेका छौँ। प्रभु, तपाईँको नाउँको महिमा गर्नको लागि, तपाईँको नाउँको आराधना गर्नको लागि, तपाईँमा रमाउनको लागि यसरी हामी भेला भइसकेका छौँ। हामीलाई यो अवसर दिनुभएको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सङ्गतिबाट तपाईँ परमेश्वरले आफ्नो भरपुर महिमा लिनुभएको होस् भनी म प्रार्थना गर्न चाहन्छु। सञ्चालन गर्ने म लगायत हाम्रो सङ्गीत झुन्ड अनि त्यसै गरिकन वचन ल्याउने वक्तादेखि लिएर सम्पूर्णसँग त पवित्र आत्मा हुनुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। धन्यवाद सबै कुराको लागि येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा चढाउँदछौँ। आमेन। हुन्छ, अब आउनुहोस् हामी केही भजनहरू गाउनेछौँ। मलाई मनपर्ने केही भजनहरू मैले छानेको छु अनि त्यो भजनलाई गाउँदै हामी अगाडि बढ्नेछौँ। सुरुमा हामी 334 नम्बरको भजनलाई यसरी गाउनेछौँ, जहाँ येशू प्रभुको रगतको बारेमा लेखिएको छ। अनि यो भन्दाखेरिमा मलाई 1 पत्रुस 1:18 र 19 यो वचन मलाई पढ्न मन परेको छ अनि म यो वचन पढ्नेछु। तपाईँले ध्यान दिएर सुन्नुहोला।
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाहरूबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्कोट र निष्कलन थुमाको जस्तो क्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। आमेन। आउनुहोस् हामी यस भजनलाई गाउनेछौँ। 334 नम्बर। येशू मेरो मन लुकाऊ यस धारामा र पाप र डर सबै मेटाऊ रगतको धारामा प्रभु मलाई लुकाऊ पवित्र बनाऊ र दिनभरि मलाई लुकाऊ रगतको धारामा पापीलाई मिल्दछ क्षमा यस धारामा र पाउँदछु स्वतन्त्रता रगतको धारामा प्रभु मलाई लुकाऊ पवित्र बनाऊ र दिनभरि मलाई लुकाऊ रगतको धारामा अब भर आफैले मलाई यस धारामा मलाई पनि पवित्र बनाई रगतको धारामा प्रभु मलाई लुकाऊ पवित्र बनाऊ र दिनभरि मलाई लुकाऊ रगतको धारामा पवित्र आत्मा दिँदै यस धारामा मलाई प्रभुले खाउँदछ रगतको धारामा प्रभु मलाई लुकाऊ पवित्र बनाऊ र दिनभरि मलाई लुकाऊ रगतको धारामा। हामीले यस भजनलाई पनि असल प्रकारले गाइसकेका छौँ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अब हामी ढिलो नगरिकन 292 नम्बरको भजनलाई पनि गाउनेछौँ। रेनी जस्ता रङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा गरोस् आशिषको जीवन रेनी जस्ता रङ्गी सम्झिएर जीवन नै उनको दान हो मूल्यहीन त छैन यो दाम परेको हो सम्झिएर जीवन नै उनको दान हो
कमीहरू बाधा बनी आउनेछ ती कमीहरू यस्तै हुन्छ जीवनमा यी क्षतिहरू बाधा बनी आउनेछ ती कमीहरू डराइरहे जीवनमा घर त्यो सम्झी येशूमा बादल जस्ता हल्का हल्का तिम्रा प्यारा सबै इच्छाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस् आशिषको जीवन इन्द्रेणी जस्ता रङबिरङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस् आशिषको जीवन इन्द्रेणी जस्ता रङबिरङ्गी। आउनुहोस् अब यो कोरस र भजनको क्रमलाई हामी यहीँ राख्नेछौँ। हामी स्तुति प्रशंसाको भागमा जानेछौँ अनि स्तुति प्रशंसाको लागि म नवदे सङ्गीत झुन्डलाई यो समय दिन चाहन्छु। सबैजनालाई प्रवेश काममा जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि परमेश्वरलाई हामी जय जयकार अनि प्रशंसा चढाउँ, उहाँलाई महिमा चढाउँ, किनभने परमेश्वर महान हुनुहुन्छ। हामी जस्तो सुकै परिस्थितिमा भयो नि परमेश्वरलाई जय जयकार अनि प्रशंसा चढाउँ, उहाँलाई महिमा अनि उहाँलाई हाम्रो हृदयको भक्ति चढाउँ। आउनुहोस् हामी ताली बजाउँदै उहाँको नाउँको जय जयकार अनि प्रशंसा गर्दै आफ्नो स्वरहरू खोल्दै अनि परमेश्वरलाई जय जयकार अनि प्रशंसा अनि महिमा चढाउनेछौँ। उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। फेरि गाउनेछौँ। उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
आउनुहोस् हाम्रो परमेश्वरको स्तुति अनि प्रशंसा अनि जय जयकार गाउँ, उहाँको नामको जय जयकार अनि प्रशंसा गरौँ, किनभने उहाँले हामी प्रत्येकजनालाई सत्यनाशको त्यो खाडलबाट, त्यो अनन्त खाडलबाट अनि अनन्त मृत्युबाट निकाल्नु भएको छ अनि हामी प्रत्येकजनालाई चट्टानमाथि बसाल्नु भएको छ। ओ पवित्र आत्मा परमेश्वर, तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु, तपाईँलाई महिमा महिमा गर्दछु परमेश्वर। ओ पिता हालेलुया, पवित्र आत्मा परमेश्वर, तपाईँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ। हरेक समय अनि हरेक थोकमा पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई तपाईँको अनुग्रहमा राख्नु भएको छ परमेश्वर। तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर। तपाईँलाई महिमा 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 चढाउँदछु प्रभु, तपाईँको नामको आदर अनि भक्ति चढाउँदछु, किनभने तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ। ओ हालेलुया। आउनुहोस् हाम्रो आँखाहरूलाई बन्द गरौँ, आफ्नो हृदयहरू पवित्र आत्मा परमेश्वरलाई खोलौँ अनि हाम्रो सबै समस्याहरू अनि हाम्रो सबै कुराहरूदेखि बाहिर निस्किकन पवित्र आत्मा परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ, किनभने परमेश्वरले उहाँको समयमा यो सबै कुराहरू असल गराउनुहुन्छ अनि उहाँको समयमा यो सबै कुराहरू ठिक गराउनुहुन्छ। ओ पिता हालेलुया परमेश्वर, तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु पवित्र आत्मा परमेश्वर। जसरी राजा सोलोमनले उहाँको किताबमा लेख्नु भएको छ कि उहाँको परमेश्वरले हरेक कुराहरू आफ्नो समयमा ठिक गर्नुहुन्छ। सबै कुराको समय छ, खुसी हुने समय, दुखित हुने समय अनि सङ्कष्टको समय अनि रमाहाट गर्ने समय, उहाँको आराधना अनि प्रशंसा गर्ने समय, किनभने पवित्र आत्मा परमेश्वरलाई यो सबै कुरा थाहा छ अनि यो सबै कुराहरूबाट उहाँले हामी विश्वासी जनको लागि असल कुरा नै ल्याउनुहुन्छ। ओ यस लर्ड हालेलुया, पवित्र आत्मा समयमा उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन व दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा। समयमा तपाईँको समयमा सब थोक सुन्दर छन् तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। साँच्चै नै पवित्र आत्मा, मेरो यो जीवन सुम्पन्छु अनि पवित्र आत्मा स्तुति सदा गाउनेछु तपाईँको, किनभने पवित्र आत्मा परमेश्वर तपाईँले तपाईँको समयमा हरेक कुरा ठिक गर्नुहुन्छ अनि हरेक कुरा असल बनाउनुहुन्छ तपाईँमा विश्वास गर्ने जनहरूको लागि। ओ पिता पुत्र पवित्र आत्मा परमेश्वर, तपाईँको नामको जय जयकार नि प्रशंसा गर्दछु परमेश्वर। हालेलुया। यस लर्ड। समयमा तपाईँको समयमा सब थोक सुन्दर छन् तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। साँच्चै नै पवित्र आत्मा परमेश्वर तपाईँको समयमा सबै कुराहरू असल पार्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँलाई जय जयकार नि प्रशंसा नि आराधना गर्दछु, तपाईँको नाउँको महिमा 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 भन्दछु, किनभने तपाईँले सब थोक असल गर्नुहुन्छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। स्तुति प्रशंसाको भाग लिदिनु भएकोमा नवोदय मण्डलीको सङ्गीत झुन्डलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब हामी सबैजना यसरी सूचना सुन्नेछौँ अनि यो सूचनाको भाग लिदिनु हुनुको लागि चाहिँ हाम्रो नवोदय मण्डलीका सचिव
दिपक मेरो दाजुलाई म यो समय दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विभिन्न ठाउँमा आफ्नो घरहरूबाट र विभिन्न देशबाट सहभागी हुनुहुने हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा निरन्तर चाहिँ आज पनि केही सूचनाहरू लिएर आएको छु। ध्यानसँग सुनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राखिराख्नु भएको छ, आफूसँगै सुरक्षित राखिदिनु हुन म आज पनि अनुरोध गर्न चाहन्छु। र मण्डलीमा बुझाइसक्नुभएकाहरूलाई धन्यवाद छ। जो जतिले बुझाउन बाँकी छ, हजुरहरूले पनि आफ्नो दशांश भेटी मण्डलीमा बुझाइदिनु हुन म आज पनि अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष यो बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ, हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षण कोही कसैसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखिएको छ भने हजुरहरूले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। साथै हामी अगुवाहरूलाई र हजुरको नजिक हुनुभएका अगुवाहरूलाई पनि सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म आज पनि हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारमा खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाढी, पहिरो अनि डुबानको जोखिममा रहनुभएका, यसले प्रभावित हुनुभएका मानिसहरूको निम्ति पनि निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हुन्छ, हजुरहरूले सूचना ध्यानसँग सुनिदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। र केही छुटेको सूचना छ भने वक्ताले अनि सञ्चालकले हजुरहरूको बिचमा राख्नुहुनेछ। र सुरक्षित रहनुहोस्। केही पऱ्यो भने हामी अगुवाहरूलाई सम्पर्क गर्नु हुन अनुरोध गर्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसी। दाइलाई एकदमै धेरै धेरै धन्यवाद सूचना प्रवाह गरिदिनु भएकोमा। आउनुहोस् अब हामी यस घडी भेटीहरू, दशंशहरू उठाउनेछौँ। अनि भेटी दशंश उठाउनको लागि चाहिँ मैले 304 नम्बरको भजनलाई छानेको छु। यस भजनलाई गाउँदै हामी भेटीहरू उठाउनेछौँ। जीवन अँध्यारोमा जब आउँछ दूर, जब हरेस खान्छौँ र हराउँछ सुर, तब आशिष गर येशूलाई हेर। आशिष गर्दा गर्दैनौ त कति धेरै, आशिष गर्न एकाएक, आशिष गर्न हेर्छ भने, आशिष गर्न छक्क पर्नेछौ। प्रभुले तिमीलाई कति दिनुभयो, आशिष गर्न छक्क पर्नेछौ। प्रभुले तिमीलाई कति दिनुभयो। हुन्छ, धेरै धेरै धन्यवाद। हामी सबैजनाले आफ्नो भेटी दशंशहरू उठाइसकेका छौँ। भेटीको लागि, दशंशको लागि अनि वचनको भागको लागि पनि प्रार्थना गरिदिनु हुनुको लागि म मेरो साथी सुरज नेपालीलाई यस समय दिन चाहन्छु। जय मसी सबैजनालाई। भेटी, दशांश र वचन सेवाको लागि प्रार्थना। आउनुहोस्। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। यस घडी आफ्नो छोराछोरीले आफ्नो कमाइबाट प्रभु दिनुभएको दशांश
भेटीहरूमा तपाईँको आशिष राखिदिनु भएको होस्। प्रभु यो थोरै होला तर निश्चय नै तपाईँको राज्य विस्तारको कामको निम्ति प्रभु यसले धेरै प्रभु सहायता हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र जतिजनाले दिनुभएको छ प्रभु तपाईँले उहाँहरूको खर्चको भण्डारमा प्रशस्तताको आशिष दिनुभएको होस्। जतिजनाले प्रभु कामहरू नभएर व्यापार व्यवसायहरू नभएर दिन सक्नुभएको छैन उहाँहरूलाई पनि प्रभु तपाईँले जुटाउनुहोस्, पुर्याउनुहोस्, सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। र अब हामी सङ्गतिको एकदमै महत्त्वपूर्ण भाग वचन सेवामा हामी प्रवेश गर्न गइरहेका छौँ। प्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो छोरालाई सहायता गर्नुभएको होस्। प्रभु उहाँले जुन वचन ल्याउनु भएको छ त्यो निश्चय नै प्रभु एकदमै असल छ र तपाईँले आफ्नो छोराको हृदयमा बोलिकन चाहिँ प्रभु त्यो अगुवाई गर्नुभएको छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो वचन अनुसारको जीवन जिउनको निम्ति प्रभु तपाईँ परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। र आफ्नो छोरालाई पनि प्रभु तपाईँले भरपुर सहायतामा राख्नुभएको होस् भनिकन बिन्ती चढाउँछौँ। धन्यवाद छ सम्पूर्ण कुराको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो एकमात्र मुक्तिदाता येशू प्रभुको नाममा आमेन। सुरजलाई एकदमै धेरै धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। अब हामी ढिलो नगरिकन वचनको भागमा प्रवेश गर्नेछौँ अनि आजको यस वचन पवित्र बाइबलबाट हामीलाई वचन हाम्रो नवोदय मण्डलीका आदरणीय पास्टर तेजबहादुर जिरेल अङ्कलले ल्याउँदै हुनुहुन्छ अनि यो समय म उहाँलाई दिन चाहन्छु। अनि अन्तिम र आशीर्वादको प्रार्थना गरिदिनको लागि पनि म उहाँलाई नै अनुरोध गर्न चाहन्छु अनि तपाईँहरूको स्क्रिनबाट म बिदा हुन चाहन्छु। जय मसीह। नवोदय मण्डलीद्वारा तयार गरी प्रसारण गरिएको यो भर्चुअल सङ्गति अन्तर्गत हामी अहिले वचनको सेवाको भागमा पुगेका छौँ। अनि यो वचनको सेवामा नेपालभित्र र नेपाल बाहिर जहाँबाट तपाईँहरू हेर्नुहुनेछ यहाँहरू सबैजनालाई म नवोदय मण्डली र यससँग आबद्ध सबै मण्डलीहरूको तर्फबाट जय मसीह भन्न चाहन्छु र यो वचनको सेवामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। Those brothers and sisters who happen to come to this link or website, this is Tej Jirel from Navodaya Church, and personally and on behalf of the pastors and leaders and congregation of Navodaya and all the affiliated churches, I just would like to welcome you to our virtual service. Today's my theme of the sermon would be God, hope of His people, and the main portion of the scripture is taken from Psalm 62, 5 to 8. Based on this main verses, I will be sharing this theme in 4 sub-points. The first point is guard the hope, and this is stated in verse 5. And the second point is guard the fortress. This is described in verse 6. The third point is guard the salvation. This is described in verse 7. Finally, and the fourth point is guard the refuge, which is described in verse 8. Please concentrate on these points as I will be speaking in Nepali for the rest of the sermon. Thank you. दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मैले आजको वचनको सेवामा सबैलाई स्वागत गरिसकेको छु। आजको वचनको शीर्षक मैले परमेश्वर आफ्ना मानिसहरूको आशा भनेर राखेको छु अनि यसलाई भजन सङ्ग्रह 62 को 5 देखि 8 मा आधारित रहेर म यो वचनको सेवालाई अगाडि बढाउने छु। आजभन्दा केही महिना अगाडि पनि मैले यो विषयवस्तु यहाँहरूको अगाडि प्रस्तुत गरेको थिएँ। आज केही फरक प्रसङ्ग र नमुनाहरूलाई उदाहरणहरूलाई लिएर आज पुनः यो विषय वस्तु यहाँहरूको अगाडि म प्रस्तुत गर्न गइराखेको छु। म पहिला भजन सङ्ग्रह 62 को 5 देखि 8 को खण्डलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान
मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोला, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। विगत 6-7 महिनादेखि नेपाल लगायत विश्वभरि नै यो कोभिड-19 महाव्याधिको कारणले गर्दाखेरि सबै खाले धनी गरिब, पढेका नपढेका, स्त्री पुरुष, जवान केटाकेटी, वृद्ध सबैजनालाई यो महाव्याधिको डरले त्रस्त बनाएको हामी विभिन्न समाचार माध्यमहरूद्वारा, सामाजिक सञ्जालहरूद्वारा थाहा पाउन सक्छौँ। तपाईँले पढिराख्नु भएको छ होला, मैले पनि फुर्सद भएको बेला म पढेको छु। यससँग सम्बन्धित कतिवटा कुराहरू मैले पनि ख्याल गर्ने गरेको छु। हिजोको आजसम्मको यो तथ्याङ्कलाई हेर्ने भनेदेखि विश्वभरिमा 3,21,00,000 मानिसहरू यो कोभिड-19 को महाव्याधिबाट संक्रमित भएका छन्। अनि यस्तै गरिकन 2,20,00,000 मानिसहरू यस रोगबाट निको भएका छन् र 9,80,000 व्यक्तिहरू यो महाव्याधिको कारण मृत्यु भएको छ। नेपालको सन्दर्भलाई हेर्ने हो भनेदेखि 69,301 जना यो रोगबाट संक्रमित भएको छ, 50,411 जना निको भएका छन् अनि 453 जना व्यक्तिहरूले ज्यान गुमाएका छन्। अनि यति मात्र होइन, मानिसहरूले यो ज्यान गुमाउनको सँगसँगै कतिजना मानिसहरूले आफ्नो रोजगार गुमाएका छन्। कतिजना उद्योग धन्दा चलाउने व्यक्तिहरूले, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले आफ्नो उद्योग धन्दा र व्यवसायहरूलाई बन्द गर्नुपर्ने, कटौती गर्नुपर्ने कुरा भएको छ। अनि हामीलाई थाहा छ, चैत 2076 बाट सुरु भएको बन्दबन्दी अनि त्यस पछाडि सुरु भएको निषेधाज्ञाको कारणले गर्दाखेरि नेपालमा पनि यसको प्रभाव धेरै परेको छ। अनि यो बीचमा धेरै मानिसहरूले रोजगार गुमाउनु, ज्यान गुमाउनु अनि धेरै मानिसहरूले एउटा आफ्नो आर्थिक स्थितिलाई अझ कमजोर अवस्थामा पाएका छन्। प्रभुको स्तुति होस्। 2077 भदौ 31 सम्म लागेको बन्दबन्दी अनि निषेधाज्ञा 2077 असोज 1 गतेबाट खुलेको छ। अनि सुरक्षाको मापदण्डहरू अपनाएर खुलाएको यो व्यवसायले गर्दाखेरि नेपालीहरूमा केही उत्साह र आशाका किरणहरू छाउन थालेका छन्। अब यो स्थितिमा धेरैजना मानिसहरूको आशा भनेको औषधि उपचार अनि आफूलाई चाहिने खाद्य वस्तुहरू, आवश्यकताहरू कसरी पूर्ति गर्न सकिन्छ, त्यो एउटा मानिसहरूको आशा हुन्छ। तर हामी आत्मिक स्तरमा यो रोगको कारणले गर्दाखेरि मानिसहरू कति विक्षिप्त छन् अथवा कति हतोत्साहित भएका छन्, कति निराश भएका छन्, कति डरले त्रसित भएका छन्। यो सबै कुराको केही लेखाजोखा हामी आज गरौँ। पुरानो र नयाँ करारमा करिब 76 र 68 गरी, बाइबलमा करिब 144 पटक आशा शब्दको प्रयोग भएको छ भनिन्छ। मैले गन्न त गनेको छैन, मैले अध्ययन गर्दाखेरि यो कुरा मैले पाएको छु। परमेश्वर आफ्ना मानिसहरूको आशा शीर्षक अन्तर्गत उहाँ कसरी हाम्रो आशा हुनुहुन्छ, यस कुरालाई म केही पदद्वारा यहाँसँग अलिकति व्याख्या गर्ने जमर्को गर्नेछु। भजन सङ्ग्रह 62 को 5 देखि 8 मैले यहाँहरूको अगाडि पाठ गरिसकेँ। अनि त्यसको 5 पदमा के भनिएको छ भनेदेखि परमेश्वर आफ्ना मानिसको आशा। त्यहाँ भनिएको छ, हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। अनि यो चाहिँ परमेश्वर उहाँका मानिसहरूको आशा पद 5 मा मैले लिएको छु। हामी क्रिस्चियनहरूको आशा भन्ने कुरो चाहिँ यो कल्पना है, कसैले भनेको कुकुर अथवा भावनात्मक अनुभूति वा भावना होइन।
क्रिस्चियनहरूको आशा भनेको दैनिक जीवनको भोगाइ हो। यो तपाईँ र मेरो अनुभव हो अनि यो वास्तविक हो र वास्तविक हुनुपर्छ। भजन सङ्ग्रह 146 को 5 मा के भनेर लेखिएको छ भने, त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परम प्रभु त्यसका परमेश्वरमा हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज कोभिड-19 र यसले सृजना गरेको कठिन परिस्थितिको कारणले गर्दाखेरि धेरै मानिसहरूले आशा गुमाएका छन्। धेरै मानिसहरूले आफ्नो रोजगार गुमाएका छन्। धेरै मानिसहरू आज आफूले खान चाहेको जस्तो भन्दा पनि बाँच्नको लागि खानको जोहो गर्न बाध्य भएका छन्। अनि दुर्भाग्यवश जसले हाम्रा आशा परमेश्वरलाई चिनेका थिएनन्, उनीहरूले आफ्नो जीवनलाई संसारबाट बिदा दिएका छन्। अनि यो दुःख लाग्दो कुरो हो। तर हामी क्रिस्चियनहरूले आशा गुमाउनु पर्ने, निराश हुनु पर्ने, अब के नै गर्ने, अब कुनै पनि कुरा बाँकी रहेन, होइन। तपाईँ र मेरो परमेश्वर जो जीवित हुनुहुन्छ, उहाँ तपाईँ र मेरो आशा हुनुहुन्छ। भजन सङ्ग्रह 130 को 5 मा के भनेको छ भनेदेखि, म परम प्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। हामीले हाम्रा परमेश्वरलाई आशाको रूपमा पाउने कुरा उहाँको वचनले तपाईँ र मलाई साथ दिँदछ। उहाँको वचनमा विश्वास गरेर, उहाँको वचनमा भर परेर अनि उहाँको वचनमा लेखेका कुरा माथि आशा भरोसा गरेर तपाईँ हामी आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो देशमा र संसारमा उत्पन्न भएको यो चुनौतीलाई तपाईँ र मैले सामना गर्न सक्छौँ। त्यसकारण परमेश्वर उहाँका मानिसहरूको आशा हुनुहुन्छ। अब दोस्रो बुँदा, परमेश्वर आफ्नो मानिसहरूको किल्ला हुनुहुन्छ। किल्ला भनेको चाहिँ के हो भनेदेखि, त्यो ठाउँ जहाँ मानिसहरू गएर शत्रुबाट सुरक्षित रहन सक्छ, अथवा शत्रुहरू आउँदाखेरि त्यहाँबाट शत्रुहरूलाई प्रतिक्रमण गर्न सक्छ अथवा लड्न सक्छ र उनीहरूलाई हराउन सक्छ। किल्ला चाहिँ त्यो कुरा हो। अनि परमेश्वर तपाईँ र मेरो किल्ला हुनुहुन्छ। अघि पढेको खण्डको पद 6 मा के भनेको छ भनेदेखि, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। डरपोक स्थितिमा, तपाईँ र मलाई विभिन्न चुनौतीहरूले घेरेको स्थितिमा, यदि तपाईँ र मेरो किल्ला हामीले परमेश्वरलाई बनाएका छौँ भनेदेखि, दाजुभाइ दिदीबहिनीहरू, हामी सुरक्षित हुन्छौँ। हाम्रो विरुद्धमा आइपर्ने परिस्थितिहरूको हामी सामना गर्न सक्छौँ र तीमाथि हामी विजय हुन सक्छौँ। भजन सङ्ग्रह 18 को 2 मा पनि भनेको छ, परम प्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। तेस्रो बुँदा, गॉड द सल्भेसन। यो पद 7 मा, अघि हामीले पढेको खण्डको पद 7 मा हामीले फेरि पनि पढ्न सक्दछौँ। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो इज्जत, मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। बाइबलीय अर्थमा उद्धार भनेको सामान्य रूपमा येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा मानिसलाई अनन्त मृत्यु र परमेश्वरबाट अलग हुने अवस्थाबाट बचाउने काम भनेर हामी भन्न सक्छौँ। तपाईँ र मलाई पाप र शैतानको बन्धनबाट छुटकारा दिनुहुने हाम्रा उद्धारक जीवित परमेश्वर, जो हाम्रो साँचो आशा हुनुहुँदछ, उहाँमाथिको विश्वासबाट नै तपाईँ र म एउटा आफूलाई के गर्न सक्छौँ त, उहाँ मेरो उद्धारक हुनुहुन्छ। उहाँले मलाई पाप र अधर्मबाट, जीवनमा आउने विभिन्न चुनौती र परिस्थितिबाट उहाँले मेरो भलो गर्नुहुन्छ, उहाँले मेरो उद्धार गर्नुहुन्छ भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। हामी सक्छौँ। भजन सङ्ग्रह 27 को 9 मा दाउदले भनेका छन्, तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता
परमेश्वर तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। उहाँले तपाईँ र मलाई शैतानको बन्धनबाट, पापको एउटा दण्डबाट मात्र नभइकन जीवनमा तपाईँ र मेरो निम्ति चुनौतीको रूपमा आउने परिस्थितिहरूबाट तपाईँ र मलाई उहाँले बचाउनुहुन्छ, उद्धार गर्न सक्नुहुन्छ। चौथो र अन्तिम बुँदा, परमेश्वर आफ्ना मानिसको शरण स्थान हुनुहुन्छ, गॉड द रिफ्युज, जुन यो पद 8 मा हामीले हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोला, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। शरण स्थानलाई कठिन वा दुःख अवस्थामा सुरक्षित हुन तथा आधार लिने वा पाउने ठाउँ वा आश्रय लिने स्थान भनेर भन्न सकिन्छ। धेरै मानिसहरूको आफूलाई चिन्ता फिक्री आइपर्दाखेरि, चुनौती आइपर्दाखेरि त्यो कुरालाई बाँडचुँड गर्ने साथी व्यक्ति हुँदैन। तर तपाईँ र हामी क्रिस्चियनहरू सौभाग्यशाली व्यक्तिहरू हौं, जसको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि जसका हामी दौडेर जाँदा, जसको शरणमा पर्दाखेरि, जसको सहायता माग्दाखेरि तपाईँ र मैले त्यो पाउँछौँ। भजन सङ्ग्रह 46 को 1 देखि 3 मा के भनेको छ भनेदेखि, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिंज काटोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। देख्नुहुन्छ, परमेश्वर तपाईँ र मेरो शरण स्थान, हाम्रो वास्तविक आशा। परमेश्वरको शरणमा पर्दाखेरि तपाईँ र म कसरी सुरक्षित हुन्छौँ, आशिषित हुन्छौँ, निराश हुनु पर्दैन। यो सब कुरा तपाईँ मैले छोटकरीमा हेर्यौँ। मेरो बुवामा अहिले 2 जना स्वर्गमा हुनुहुन्छ अनि उहाँहरूले हामीलाई सानो हुँदाखेरि उहाँले धेरै कुराहरू, असल कुराहरू अनि काम लाग्दा उखानहरू उहाँले भन्नुहुन्थ्यो, कतिवटा राम्रा कुराहरू उहाँले सिकाउनुहुन्थ्यो। अनि ती उदाहरणहरूको, त्यो उखानहरूको, त्यो भनाइहरूको कारणले गर्दाखेरि मैले आफ्नो जीवनलाई यहाँसम्म डोर्याउन पाएको छु। परमेश्वरको स्तुति होस्। मेरो आमा बुवा 2 जना प्रभुलाई विश्वास गरेर स्वर्गमा जानुभएको छ। अनि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, ओत लाग्न परेपछि ठुलै रुखको लाग्नु भन्नुहुन्थ्यो। अनि अहिले म ती कुरालाई राम्रोसँग बुझ्दछु। अनि मेरो परमेश्वर चाहिँ सबैभन्दा शक्तिशाली र जीवित प्रभु हुनुहुन्छ, जसको शरण म पर्न सक्दछु, जसलाई आशा गर्न सक्दछु। अनि मेरो जीवनमा आइपर्ने धेरै कुराहरूलाई मैले सामना गर्न सकेको छु र उहाँले मलाई विजयी बनाउनु भएको छ। मेरो व्यक्तिगत जीवनमा, परिवारको जीवनमा, मण्डलीको सेवाकाई, बाइबल सोसाइटी र लोगसको सेवाकाई, यी सबै क्षेत्रमा परमेश्वर मेरो आशा हुनुभएको छ। त्यसकारणले गर्दाखेरि जीवनमा परिआउने कुनै पनि चुनौतीहरू अनि कुनै पनि एउटा खतरादेखि म डराउँदिन, किनकि मेरा उद्धारक शक्तिशाली हुनुहुन्छ, जो मेरो आशा हुनुहुन्छ। म यसैया 43 अध्यायको 1 देखि 3 को पहिलो खण्डसम्म एकचोटि पढेर यो वचनलाई झन्डै अन्त गर्नतिर म लाग्नेछु। त्यहाँ के भनेर लेखिएको छ भने, अब हे याकुब, तिमीहरूलाई रस नहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परम प्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परम प्रभु तेरा परमेश्वर हुँ, इस्राएलका परम पवित्र तेरा उद्धारक। दाजुभाइ दिदीबहिनीहरू, यो परम प्रभु हाम्रा जीवित परमेश्वरको वचन, जसमा जीवन छ, जसमा वास्तविकता छ, जसलाई हामी विश्वास गर्न सक्दछौँ। अब यो मैले फेरि सुरुमा पनि भने, विश्वका धेरै समाचार च्यानलहरू, टेलिभिजनहरू, सामाजिक सञ्जालहरूमा एउटा पहिलो स्थान र करिब मुख्य समाचारको रूपमा आएको कोभिड-19ले सृजना गरेको यो विषम र डरलाग्दो परिस्थितिमा
तपाईँ हामी कोही पनि निराश नहौँ। हो, मलाई थाहा छ तपाईँ हामी धेरैजनालाई अहिले धेरै चुनौती छ, हातमुख जोड्नको चुनौती छ। तपाईँ हामी कतिजनाले रोजगार गुमाएका छौँ, कतिजना तपाईँ हामी आफ्नो बालबच्चाको पढाइ छोडेर सायद गाउँ घरतिर फर्कनु पर्ने स्थितिमा हामी छौँ। तर यो स्थितिमा पनि दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो अन्तिम आशा परमेश्वर हुनुहुन्छ। हामी उहाँको शरण परौँ अनि उहाँलाई हामी खोजौँ अनि सम्पूर्ण रीतिले उहाँमा समर्पित भएर उहाँ हाम्रो जीवित आशाले गर्नुहुने उद्धारलाई, दिनुहुने अनन्त आशालाई तपाईँ र मैले अनुभव गरौँ। म एउटा घटना भनेर सिध्याउन चाहन्छु। मेरो एकजना मामा हुनुहुन्थ्यो जसले जाँडक्सी धेरै पिउनुहुन्थ्यो अनि उहाँलाई आफन्तहरूले, मेरो आमाले समेत भन्नु हुँदाखेरि, सम्झाउनु हुँदाखेरि उहाँले मान्नु भएन है। अनि त्यस पछाडि त्यही रक्सी धेरै पिउनु भएको कारणले गर्दाखेरि उहाँको कलेजो फोक्सो सबैतिर बिग्रियो अनि त्यसपछि उहाँले मर्नभन्दा अगाडि भन्नुभयो, यदि मैले केही समय बाँच्न पाएको भएदेखि म यो रक्सी भन्ने कुरा कति खराब हुन्छ र मानिसलाई यसले कसरी नाश गर्छ भन्ने कुरा अरूलाई सिकाउँथेँ। तर मैले त्यो मौका पाइनँ अनि उहाँ बित्नु भयो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो साँचो आशालाई पर्खिनको लागि हामीले धेरै ढिलो नगरौँ। मेरो मामाले जस्तै कतिजना मानिसहरूले साँचो र जीवित परमेश्वरको वास्तविकतालाई मर्ने बेला मात्र थाहा पाउँछ अनि त्यतिखेर सायद धेरै ढिलो भएको हुन सक्छ। तपाईँ र म जीवित हुँदाखेरि नै, तपाईँ र मैले मौका पाउँदाखेरि नै तपाईँ र म हाम्रो जीवित परमेश्वर, हाम्रो आशा कहाँ तपाईँ र हामी फर्कौँ, उहाँको शरण परौँ अनि हाम्रो जीवनका चुनौतीहरूमा उहाँलाई पुकारौँ। हामीले सामना गर्नु परेको परिस्थितिमा जय मागौँ अनि उहाँको उद्धारलाई तपाईँ र मैले अनुभव गरौँ र तपाईँ र मेरो आशा साँच्चै नै जीवित र सार्थक भएको होस्। एक जीवित परमेश्वरले तपाईँ हामी सबैजनालाई आशीर्वाद दिउँ। आजको वचनको खण्डलाई म यहाँ अन्त गर्न चाहन्छु र त्यसपछि म धन्यवादका केही शब्दहरू भन्न गइराखेको छु। आजको यो मण्डलीको सङ्गतिलाई सञ्चालन गर्ने बाबु सरोज हालेलाई अनि सूचना प्रवाह गर्ने बाबु दीपक घिमिरेलाई अनि सङ्गीत झुन्डालाई नेतृत्व गर्ने बाबु प्रदोदास प्रधान र देशमा र विदेशमा रहेर यो सङ्गीत झुन्डामा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई मण्डलीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। प्रार्थना गर्ने बाबु सुरज नेपालीलाई, यो जुन विषयमा बाबुले प्रार्थना गर्छ सुरज नेपाली बाबुलाई, अनि यो सेवालाई तपाईँ हाम्रो माझमा पुर्याउने प्राविधिक रूपले सम्भव तुल्याउने बाबु अविनाश श्रेष्ठ र बाबुको समूहलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि आजको यो वचनको खण्डलाई हामी आजलाई अन्त गर्नेछौँ। सर्वसामर्थ्य जीवित परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिएक जीवित परमेश्वर, तपाईँ प्रभुले नवोदय र यसका शाखा मण्डलीहरूलाई आज पनि यसरी प्रभु यो सङ्गति गर्ने मौका दिनुभयो। यद्यपि हामी भौतिक रूपमा प्रभु एक अर्काको नजिक आउन सकेनौँ, एक अर्कासँग सँगसँगै बसेर हामीले सङ्गति गर्न सकेनौँ, तर तपाईँ त्रिएक जीवित परमेश्वरको पवित्र उपस्थितिमा हामीले आफ्ना ठाउँबाट तपाईँको प्रभु उपस्थितिको अनुभव गर्न सक्यौँ, सङ्गति गर्न सक्यौँ। हामी तपाईँलाई यो मौकाको लागि धन्यवाद दिन चाहन्छौँ। प्रभु कतिजना क्रिस्चियन दाजुभाइ दिदीबहिनीले यो बन्दबन्दी र निषेधाज्ञाको कारण सङ्गति गर्ने अनि यसरी अनलाइनमा पनि यो सङ्गतिको अनुभव गर्ने, हेर्ने, सुन्ने मौका पाएका छैनन्। उहाँहरूमाथि पनि तपाईँको कृपा निरन्तर रूपमा रहेको होस्। तपाईँको कृपामा हामीलाई प्रभु अब सामान्य परिस्थितिमा रहेर तपाईँको सेवा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। विश्वभरका हरेक देशका प्रभु नेताहरूलाई, अगुवाहरूलाई चाहिने ज्ञान, बुद्धि र स्वास्थ्य तपाईँले दिनुहोस्। हाम्रो देशको महामहिम राष्ट्रपति, उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू अनि प्रभु मन्त्रीगण, सेना र प्रहरीको उच्च पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रभु नेताहरू, नेपाल सरकारको विभिन्न ओहदामा रहेर काम गर्ने
सेवकहरू, कर्मचारीहरू अनि यो कोभिड-19लाई व्यवस्थापन गर्न रातो दिन खट्ने सम्पूर्ण सुरक्षा कर्मीहरू, डाक्टर, नर्सेसहरू, प्रभु, सवारी चालकहरू, सहायता गर्नेहरू सबै माथि तपाईँको कृपा निरन्तर रहेको होस्। तपाईँले हामीलाई दिनुभएको आशिषको लागि, यो मौकाका लागि फेरि पनि धन्यवाद दिँदछौँ। तपाईँ महिमा लिनुहोस्। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। आमेन। जय मसीह।